बतासको मात्रै कुरा के भयो र यति होल्डिङ्सकै कुरा गरौँ न, यति होल्डिङलाई तपाईँको चाहिँ नेपाल ट्रस्टका चाहिँ मजाले त्यो सम्पदाहरू त्यो जम्मै सम्पत्ति उनलाई चाहिँ सुम्पिँदै जाने कुरामा कानुनमा अब चाहिँ मजाले गृहमन्त्री पदेन अध्यक्ष पदेन अध्यक्ष रहने रामबहादुर थापाजीले त्यो मिटिङमा त्यो कुराहरू आउँदाखेरिमा उहाँले अब्जेक्सन गर्नुभयो, यो त नहुने कुरा त म गर्न सक्दिनँ भनेपछि उहाँ आफै गएर प्रधानमन्त्री कहाँ आफै गएर त्यो यस्तो नहुने कुरा ल्याएँ मैले रोक्दिएँ भनेर भनेपछि केपी ओलीजीले केही बोल्नु भएन। तर के गर्नु, ऐनै संशोधन गर्दै ऐनै संशोधन गरेर रामबहादुर थापाको ठाउँमा ईश्वर पोखरेल चाहिँलाई चाहिँ अध्यक्ष बनाएर मोटाबाट चाहिँ यति होल्डिङ्सलाई पोस्नको लागि कतिसम्म गरियो भन्नु त। बेस क्याम्पको हेर्नुहोस् त, सगरमाथाको बेस क्याम्पको चाहिँ मतलब उसको फेदीको यति एरियासम्म भनेर चाहिँ उहाँ सूचीकृत छ तपाईँको चाहिँ विश्व सम्पदा सूचीमा। तर त्यो एरियामा जानै पर्यो, त्यहाँ पस्नै पर्यो, त्यहाँ पनि उसको चाहिँ मजाले अब त्यहाँ होटल लज खोल्नै पर्यो, त्यसले धर्मशाला उसले इन्डियाले 34 करोड दिएको होइन पर नाइट 6000 लिएर 6000 हो नि त त्यो धर्मशालामा जानु त 6000 फाइभ स्टार होटल बराबर छ। अनि त्यहाँ भन्नु नि कमसे कम सहुलियत दाममा त दिनुपर्छ, जब धर्मशालामा 6000 लिनुहुन्छ त्यो पनि 50 सुन्नुहोस् त त्यो पनि 50 यतिले नि एक प्रक्रिया नपुगेको ठाउँमा ऐनै संशोधन ऐनै संशोधन गराएर ऐनै संशोधन गरेको 26 वर्ष अगाडि एउटा चाहिँ आयोग बनाएको छ यही जग्गाको यहाँ चाहिँ मिचिएका ऊ गरेका मिचिएका चाहिँ ऊ चाहिँ रावल आयोग भन्छन् रावल छ यति भनेर चाहिँ उसमा चाहिँ क्षेत्रफलै किटानीका छ निकालेकै छ यहाँ यति यहाँ यति यहाँ यति यहाँ अतिक्रमण भएको भनेर किटानी साथ पोइन्टेड गरेर किटानीका साथ छ त्यो एकदम नाप नक्सा सहित छ 7000 रु पनि अब अहिले बढी नै होला 7000 अझ बढी नै होला 7000-8000 यस्तै बोले 11 वर्षमा 11 वर्षमा 22 ठाउँमा घर यस्ता कति होला नि कति होला कर्मचारीले ठिक हो। वास्तवमा म यो मामलामा तपाईँहरूभन्दा अझ बढी नै जानकार बढी नै जानकार छु। मालपोत कार्यालय चावेलमा एउटा पिउनको चाहिँ मात्रै चाहिँ हेरेर हामी चाहिँ मात्रै तङ पऱ्यौँ हामी पिउनको तपाईँको चाहिँ पिउनको चाहिँ मात्रै उसको सम्पत्ति उसले जोडेको सम्पत्ति के अरे 18 करोड हाकिमै सर्व गर्दो रहेछ त्यो पिउनले त हाकिमै सर्व गर्दैन चावेलको कार चढेर आउँथ्यो खड्डामा पिउन कार चढ्यो अनि आनन्दराम पौडेलजी हाम्रो साथ हुनुहुन्छ सरलाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार आराम हुनुहुन्छ सन्चै छु अस्ति 5 बुधेको कुरा निकाल्नु भएको थियो मैले अलिकति प्रतिवाद गरेँ रिसाउनु भयो जस्तो छ है 5 बुधे भनेर चाहिँ मलाई थाहा छैन के हो हाम्रो प्रचण्ड र राजा ज्ञानेन्द्रबीच भएको 5 बुधे मलाई त्यसमा रिसाउनु पनि के कुरा छ त्यसले मलाई के फाइदा पनि छैन नोक्सान पनि छैन 5 बुधेले मलाई छुँदा त छुँदैन टच पनि गर्दैन मलाई मतलब 5 बुधेको कुरो निस्क्यो भने ओली र प्रचण्ड बिच पनि फेरि 5 बुधे भएको रहेछ नि ओलीले भनिसके भयो होला त्यो चाहिँ मात्रै केही कुराहरू आएका पनि छन् अस्ति एउटा चाहिँ मात्रै त्यो सम्झौताको चाहिँ कपी चाहिँ प्रकाशित पनि भइरहेको पनि देखाएको थिएँ मैले त्यहाँ हाइलाइट गरेर होला के होला ठिकै छ अब अहिले बतास चलेको बेलामा यो ओलीको कुरा त्यति नजोडौँ होइन बतास छ नि बतास आफै बतास हो कि बतास चाहिँ बेलुन मात्रै हो अरूले हावा भरिदिएको होइन बतास आफै हुन् उनी होइन उनी चाहिँ वास्तवमा यहाँ त कुरा यस्तो छ कि वास्तवमा कस्तो छ भन्नाले भने यो जति चाहिँ मजाले अब यो उसमा चाहिँ बिजनेसमा व्यापारमा चाहिँ कारोबारमा लागेका मान्छेहरू हुन्छन् नि आफ्नो बिजनेसलाई चाहिँ अगाडि बढाउने साम्राज्य खडा गर्ने चाहिँ एउटा कम्पिटिसन पनि छ त्यो त जहाँ पनि हुन्छ हुन त तर यहाँ चाहिँ के छ भने अलिक अस्वस्थ प्रतिस्पर्धा अलिकति चाहिँ गलत बाटोबाट 2 नम्बरी बाटोबाट जाने चाहिँ किनभने नेपालमा त्यसरी जाने चाहिँ चलन चाहिँ जुनसुकैले पनि चाहे राजनीतिमा होस् चाहे चाहिँ मजाले अब यहाँ समाजमा पनि त्यही भइसक्यो हुँदा अन्त्य पनि अब यो पत्रकारिता क्षेत्रमा त मैले देखिरहेको छु तपाईँको चाहिँ के छ भन्नाले भने उहाँ पार्टीको चाहिँ म चाहिँ कार्ड होल्डरहरू देख्छु म कार्ड होल्डरहरू त्यो त प्रेस चौतारी त्यही त छ त्यही छ सबै छन् अब कर्मचारीमा देखिरहेको छु मैले त्यसले गर्दाखेरि म अब यो चाहिँ 2 नम्बर कर्मचारी त्यही त कर्मचारीमा देखिरहेको छु अनि त्यो चाहिँ वास्तवमा के छ भन्नाले भने यो अहिले चाहिँ वास्तवमा यहाँ नेपालमा चाहिँ सही बाटो मूल बाटो नहिँड्ने र गलत बाटोबाट हिँड्ने तपाईँको बतासको मात्रै कुरा के भयो र अनि अब यति होल्डिङ्सकै कुरा गरौँ न यति होल्डिङ्सको लागि चाहिँ प्रधानमन्त्री हुँदाखेरिमा केपी ओलीले यति होल्डिङ्सको लागि चाहिँ मजाले कति मेहरबान हुनुभएको कति गर्नु कतिसम्म भएको भने म एउटा घटना तपाईँलाई बताउँ यति होल्डिङलाई तपाईँको चाहिँ नेपाल ट्रस्टका चाहिँ मजाले त्यो सम्पदाहरू त्यो जम्मै सम्पत्ति उनलाई चाहिँ सुम्पिँदै जाने कुरामा अब त्यहाँनिर अब चाहिँ नेपाल ट्रस्टको चाहिँ के छ भन्नाले भने त्यो कानुनमा अब चाहिँ मजाले गृहमन्त्री पदेन अध्यक्ष रहने अनि त्यसपछि चाहिँ रामबहादुर थापाजी अब त्यो भनौँ न उसलाई
रामबहादुर थापाजीले त्यो मिटिङमा त्यो कुराहरू आउँदाखेरिमा उहाँले अब्जेक्सन गर्नुभयो, यो त नहुने कुरा त म गर्न सक्दिनँ भनेपछि उहाँ आफै गएर प्रधानमन्त्री कहाँ आफै गएर त्यो यस्तो नहुने कुरा ल्याएँ मैले रोक्दिएँ भनेर भनेपछि केपी ओलीजीले केही बोल्नु भएन। तर के गर्नु, ऐनै संशोधन गरिदिनु भयो, ऐनै संशोधन गरेर रामबहादुर थापाको ठाउँमा ईश्वर पोखरेल चाहिँलाई चाहिँ अध्यक्ष बनाएर मोटाबाट चाहिँ भनौँ न यति होल्डिङ्सलाई पोस्नको लागि कतिसम्म गरियो भन्नु त, त्यो देखिया छ नि त हामीले। तर अहिले सुनियोजित तरिकाले बतासमाथि मात्रै खनिएको जस्तो देखियो क्या, यति माथि त कोही खनिया छैन। हो हो त्यही त, यतिले उहाँ पाथी बरामा पाइसक्यो होइन, पाथी त उसमा के अरे बेस क्याम्पमा पाइसक्यो। बेस क्याम्पको हेर्नुहोस् त, बेस क्याम्पको तपाईँको चाहिँ मतलब के छ भने यो उसको चाहिँ मतलब अन्तर्राष्ट्रिय सम्पदा, अन्तर्राष्ट्रिय सम्पदाको सूचीमा छ त्यो चाहिँ मतलब के छ भने बेस क्याम्पको त्यो एरियासम्म, त्यो चाहिँ सगरमाथाको बेस क्याम्पको चाहिँ मतलब उसको फेदीको यति एरियासम्म भनेर चाहिँ उहाँको सूचीकृत छ तपाईँको चाहिँ विश्व सम्पदा सूचीमा। तर त्यो एरियामा उ जानै पऱ्यो, त्यहाँ पस्नै पऱ्यो, त्यहाँ पनि उसको चाहिँ मजाले अब त्यहाँ होटल लज खोल्नै पऱ्यो, त्यसले खोल्नै पऱ्यो। तर त्यसको लागि, त्यसको लागि पनि हेर्नुहोस् नहुने काम चाहिँ त्यहाँ पनि गरेको छ तपाईँको चाहिँ अब उता पाथी भराएको कुरा त अझ पछिको कुरा, त्योभन्दा अगाडि त उहाँ त गरि नै सकेको छ, भइ नै सकेको छ। चन्द्रगिरी हिल्स हेर्नु न त्यहाँ, चन्द्रगिरी हिल्समा हेर्नु त तपाईँको चाहिँ हामी जान पाइँदैन, हिउँ पऱ्यो होइन, हामी जान पाएनौँ, केवल गाडी चढेर जानु पऱ्यो होइन, रिसोर्टमा बस्नु पऱ्यो होला फेरि कहाँ, त्यति मात्रै होइन चन्द्रगिरी नपर्ने होला कहाँ, त्यति मात्रै हो र चन्द्रगिरीमा जानेहरूको चाहिँ समस्या मेरो चाहिँ भाउहरू गा सुरु सुरुमा कतोसम्म नभनेदेखि हामीले लगाएको खानेकुरा खान नपाउने हो र ल सुरुमा त त्यो त भयो त, सुरुमा हाम्रा चाहिँ मतलब घरबाट हाम्रा नाता कुटुम्बहरू जाँदाखेरिमा लगाएको खानेकुरा आफूले लगाएको खानेकुरा खान नपाउने, जेरी पनि महँगोमा किनेर खानु पर्ने, अनि उनीहरूको खानुपर्ने र त्यो पनि चौबर दाममा, चौबर दाममा खानुपर्ने। अब सुरु नै कसरी भएको छ चन्द्रगिरी हिलको सुरु नै कसरी भएको छ भन्नाला भने त्यो चाहिँ मजाले जुन हाम्रो चाहिँ अहिले नि प्रति चाहिँ वन वन भनौँ न वनको चाहिँ डिमार्केसनभित्रै पसिया छ, त्यो त वनको डिमार्केसनभित्रसम्म भित्रभित्रसम्म पसेर जबरजस्ती कब्जा गरे, जबरजस्ती कब्जा गरेको हामीले हेरे हेरे गर्नु पऱ्यो त्यो कुरा। त्यो एक दुईवटा जङ्गल हामीले पनि त्यसरी पाएदेखि त हामी पनि त्यस्तै पर्यटकीय प्लेस होइन, पर्यटकीय हब बनाउँथ्यौँ नि फेरि, यहाँ त होइन, यहाँ त सबभन्दा समस्या त के पऱ्यो भनेदेखि ल ठिक छ दिए पनि चाहिँ मात्रै के छ भन्नाले भनेदेखि नियमभित्र रहेर, ऐनभित्र रहेर, नीति नियमभित्र रहेर गरौँ न, गरौँ न, त्यो त गरे हुन्छ नि। तर यहाँ हेर्नुहोस् बतासले त भनेका छन् नि टेन्डर निकाल्यो सरकारले, मैले टेन्डर भरेँ अनि मैले टेन्डर पाएँ, यसमा अनियमितता कहाँ छ? होइन यहाँ चाहिँ यसो छ, यो बतासलाई के छ भने उसले चाहिँ बतासले चाहिँ बरु अलिकति चाहिँ के छ भने उसले चाहिँ सबैले मिला जस्तो नै देखिन्छ एउटा कुरा, किनभनेदेखि अब आरजु देउवा, आरजु देउवालाई टिममै रहेछन्, आरजु देउवा टिममै रहेछन्, सल्लाहकार अब चाहिँ टिममै रहेछ उनको त, त्यसले गर्दाखेरि सबैले मिलाएर छन् एउटा कुरा टिम चाहिँ मिलाउनु जाने रहेछ। तर यहाँ त समस्या त कहाँ छ भन्नाले भने नीतिगत समस्या, नीतिगत अब नै भयो के, तपाईँ नीति निर्णय गर्नेहरू, नीति निर्माण गर्नेहरू नै चाहिँ गलत बाटोमा गएको छन् तपाईँको, उसले त ऐन नियमभित्र छिरेर गऱ्यो होला रे, तर चाहिँ नि मजाले त्यहाँनिर त्यस्तो चाहिँ नि रेस्टुरेन्ट खोल्न दिनुहुन्थ्यो कि हुँदैन थियो भन्ने चाहिँ प्रश्न हो नि त फेरि। है भोलि पशुपतिको त्यो मुर्दा पोल्ने ठाउँ छ नि, त्यो पनि चाहिँ व्यावसायिक एउटा कम्पनी भाडामा दियो भने त हामीले त अलिक बढी पैसा दिनुपर्ने होला, त्यहाँ पनि त फाइदा त हुन्छ नि त, मसान घाटै भाडामा लाउने भइसक्यो कि सर। ल त्यही भनौँ न, त्यो चाहिँ इन्डियाको चाहिँ 34 करोडमा बनेको धर्मशाला, 34 करोड त उसको अन्दाज छ नि, धर्मशालामा मसान घाट लाउँदैनन्, धर्मशाला, धर्मशाला उसले इन्डियाले 34 करोड दिएको होइन, त्यो के अरे मोदी आएको बेलामा यहाँ धर्मशालाको आवश्यकता रहेछ, धर्मशालाको आवश्यकता किनभने गौशालाको धर्मशाला धान्न सकेन, त्यो कुरा राखे, त्यो गौशालाको धर्मशाला पनि भाडामा छ क्या, सस्तो भाडामा। ल त्यो त बेग्लै कुरा भयो, त्यो त अझ चाहिँ उसले मारवाडी सेवा समितिले आफूले बनाएको त्यो बेग्लै कुरा भयो, भनौँ न यो त के भयो भावमा चाहिँ व्यावसायिक प्रयोजनको लागि अरूलाई भाडामा, तर मारवाडी सेवा समितिले बरु चाहिँ बरु सस्तोमा, एकदम सस्तोमा दिइराखेको छ हाम्रा चाहिँ हाम्रा नातेदारहरूलाई पनि। म त के छ भनेदेखि यहाँ भएसम्म गौशालाको धर्मशाला बसेर सस्तो छ भन्छु, त्यहाँ त अझ सस्तो छ। तपाईँको यो हेर्नुहोस् त, यहाँ जसले चाहिँ मतलब के छ भने मोदी आउँदाखेरिमा मोदीले दिएको के अरे यो यहाँ एउटा धर्मशालाको आवश्यकता रहेछ भन्ने कुरा भएपछि ल म चाहिँ मजाले भनेर उसले 34 करोड भनौँ न, 34 करोड चाहिँ मजाले उसले दिएको के अरे मोदीले दिएको चाहिँ रकम त्यो सब त्यसमा थपथाप भयो होला, तर त्यो जुन बन्यो बनिसकेपछि अब अहिले भनौँ न 6,000 per night 6,000 लिएर 6,000 हो नि त, त्यो धर्मशालामा जानु त 6,000 फाइभ स्टार होटल बराबर रहेछ, अनि अनि त्यो भनौँ न कमसे कम सहुलियत दाममा त दिनुपर्छ, जब मारवाडी सेवा समितिहरूले चाहिँ गरिराखेका छन् बरु उनीहरूलाई मान्छु म त, हामी पहिले काठमाडौँ आउँदाखेरिमा मारवाडी सेवा समितिको लज पाएसम्म अन्त बस्दैन थियो, त्यति सस्तोमा खाना पनि सस्तोमा,
खाना पनि सस्तोमा हेर तात तातो चाहिँ नि मान्छेले रोटी तात तातो रोटी खाछ कस्तो मजाले अनि बिरगञ्जमा त हामी एक महिना बसेको कति सस्तो हो किन भन त मारवाडी सेवा समितिलाई चाहिँ बरु मान्छु के तपाईँ त्यसले मान्नुहोस् सबैले उसले चाहिँ गरेका छन् उसले चाहिँ वास्तवमा तपाईँको चाहिँ नि शुल्क चाहिँ स्वास्थ्य उपचार गरिराखेको छ अहिलेसम्म हो र तपाईँको चाहिँ मजाले त्यो होमियोप्याथी भन्नुहोस् मारवाडी सेवा समितिमा त्यो चाहिँ मजाले होमियोप्याथीको उपचार उनीहरूको चाहिँ नि शुल्क उनीहरू होइन उनीहरूको चाहिँ पहिल्यैदेखि नै हो मारवाडीहरूले मारवाडी सेवा समितिले चाहिँ उनीहरूले चाहिँ अहिलेसम्म होइन गरिराखेको छ हुन त उनीहरूको मात्रै के भन्नु यहाँ पशुपतिमा मैले एउटा अनौठो दृश्य देखाएको छु पशुपतिमा पशुपतिमा जब चाहिँ शिवरात्रि आउँछ दुई दिन अगाडिदेखि तपाईँ हेर्न जानुहोस् सर्वे गर्नुहोस् त्यहाँ पाहाडियाहरूको चाहिँ मजाले स्टल हुँदैन त्यहाँनिर चाहिँ जुन दान दातव्य चाहिँ मजाले जुन भण्डारा लगाइराखेका हुन्छन् नि भण्डारा जम्मै चाहिँ हाम्रो तराईकाहरू हुन्छ जम्मै तराईका तराईकाले मात्रै गरिराखेका हुन्छन् अहिलेसम्म भर्खर अनि मैले अहिले कराएपछि पोहोर साल चाहिँ एउटा देखेँ नत्र भने छैन जम्मै उतै उतै मारवाडीहरू तराईका चाहिँ तराईकाहरू मात्रै जम्मै छ अब यहाँ तपाईँको चाहिँ हेर्नुहोस् त अब त्यो धर्मशालामा 6,000 लिनुहुन्छ 6,000 त्यो पनि 50 ए सुन्नुहोस् त त्यो पनि 50 त्यो त थाहा छ त्यो पनि बताएको जनतालाई छलङ्ग भइसक्यो नि बताएको त मानुङ कोटको डाँडै दिइसक्यो होइन अब यो कोट लागेर जति डाँडा त सबै दिने हो कि भने डराइसक्यो नगरकोट देला भोलि तर बतासको चाहिँ एउटा विशेषता होइन बतासको चाहिँ एउटा विशेषता के रहेछ भनेदेखि ऊ चाहिँ ऐन नियम प्रक्रिया पुर्याएर ल्याउँदो रहेछ क्या त्यो चाहिँ प्रक्रिया पुर्याउनु जानेहरू छ हुन त प्रक्रिया त के छ यतिले नै पुर्याएको यतिले नि प्रक्रिया नपुगेको ठाउँमा ऐनै संशोधन गराएर ऐनै संशोधन गराएर ऐनै संशोधन गरेको रामबहादुर थापा गृहमन्त्री उपप्रधानमन्त्री गृहमन्त्री अनि उनले चाहिँ यो त यो नहुने काम ल्याए यो म गर्न सक्दिनँ भनेर चाहिँ प्रधानमन्त्रीको आफै गएर भनेपछि उनले केही बोलेन ऐनै संशोधन गरे ऐन यति होल्डिङको लागि ऐन संशोधन गरेको यो लेखेर राख्नु रेकर्ड भयो ग्यारेन्टी च्यालेन्ज हो जनतालाई छर्लङ्ग थाहा छ नि होइन तै पनि अब कसैले थाहा छैन भने यो चाहिँ मैले होइन जनतालाई बोल्दैनन् कि त्यो पनि अलिकति हामी नेपाली जनता भट्टराईले 76 सालमा अन्तर्वार्तै दिएका छन् नि कफी सप खोल्ने हो नारायणहिटीभित्र कफी सप उसमै चाहिँ के अरे संसदीय समितिमै बोलेको छ नि बोले रहेछ संसदीय समितिमा बोलेको भिडियो रहेछ त संसदीय होइन त्यो त बोले त सबै भिडियो त हुने हो नि होइन हामी जस्तो तपाईँ हामी जस्तो बोले त भिडियो भएर युट्युबमा हालेर सधैँभरि रेकर्ड राख्नुहुन्छ तपाईँहरू अब उहाँ त किन नहुनु त हुने भयो नि जस्तो अस्तिसम्मतिर राजावादी साथीहरू नारायणहिटी खाली गरेर हाम्रो राजा आउँदैछन् भनेर नारा लाउँथे होइन अब नारायणहिटी कब्जा गरिसक्यो आन्दोलन गर्दैनन् ल हेर्नुहोस् त होइन नारायणहिटी कब्जा गरिसक्यो आन्दोलन गर्दैनन् होइन राजावादीहरूले यसमा पनि त बोले हुन्छ नि तपाईँको चाहिँ हेर्नुहोस् त मोदी आएर उति उसमा आएर देहरादुनमा ती आएर तपाईँको चाहिँ के अरे यो चाहिँ लिपुलेख झन् अझ विस्तार हुन्छ त्यो बाटो अझ विस्तार हुन्छ लिपुलेख लिपुलेख भनेर लिपुलेख चाहिँ अब त्यो नेपाली चाहिँ बोल्नै सक्दैन चाहिँ हामी कब्जा गऱ्यौँ गऱ्यौँ भन्ने किसिमले च्यालेन्ज गरेर उ त्यहाँ आएर बोल्यो अस्ति कति भयो 5-6 दिन अगाडि तर त्यसबारेमा तपाईँहरू कराइरहनु भएको छ पत्रकारहरू कराएर दिएको छु खोइ त राजावादीहरूले त एक शब्द पनि बोल्नु पर्दैन जनता पनि हो वास्तवमा जनता पनि हो जनताको बारेमा पनि जनता त कस्तो भयो भन्नलाई भने जनता चाहिँ होल्लामा कुद्ने भए जनता लय लयमा कुद्ने भए होल्ला त्यसो हुनाले हल्ला बोलबाट स्थापित हुन्छ यहाँ एजेन्डाहरू यहाँ चाहिँ नि विदेशी शक्ति केन्द्रले आफ्नो एजेन्डा स्थापित गर्नलाई हल्ला बोलबाट सुरु गर्छन् र चाहिँ ठुल्ठुला मिडियाहरूलाई उनीहरूले लगानी गरिराखेका छन् तपाईँ पनि ठुलो मिडिया बनाउनु तपाईँलाई नै लगानी आउँछ तपाईँ ठुलो मिडिया बनाएर देखाउनुहोस् न तपाईँको पछि लाग्छ लगानी गरे पो ठुलो मिडिया बनिन्छ त लगानी नगरेपछि मिडिया कसरी होइन ठुलो मिडिया भएपछि लगानी गरेको छ उनीहरूले पहिले उनीहरूले चाहिँ बनायो ठुलो मिडिया भएपछि लगानी गरे हो पहिले उनीहरूले ठुलो मिडिया बनाइदिया चाहिँ होइन ठुलो मिडिया जो स्थापित भएको छ त्यसलाई चाहिँ लगानी गरेको छ सुन्नु न यो बतासकै कुराको सिरोफेरोमा नि एउटा कुरा के सोध्न मन लाग्यो भने तपाईँ पनि लगभग त्यही त्यो बागमतीको तिरतिरै बस्नुहुन्छ होइन यो धोबी खोला किनारमा चाहिँ लगभग 2,000 रोपनी जग्गा चाहिँ मिचिएको छ अरे अनि त्यो मदन भण्डारी कलेज छ नि केपी ओली गुटको त्यो पनि लगभग थोरै मात्रै पूर्जा छ सबै त्यो अतिक्रमित जमिन हो सबैले हुन त नक्सा अहिले बनाइसकेका छन् त्यो करिडोर बनाएको पनि त्यो अतिक्रमित जग्गालाई सेफ ल्यान्डिङ गर्नको लागि करिडोर बनाइयो भन्ने कुरो पो आयो खास के हो वास्तविक यहाँ सुन्नुहोस् सुन्नुहोस् न 26 वर्ष अगाडि एउटा चाहिँ आयोग बनाएको छ यही जग्गाको यहाँ चाहिँ मिचिएका ऊ गरेका मिचिएका चाहिँ रावल आयोग भन्छन् रावल रावलको समय जगत्तामा रावल रावल आयोगको नाम रावल आयोग भन्थ्यौँ हामी त्यो अहिले रावल आयोग भन्नुभयो भने तपाईँको चाहिँ रावल आयोग भन्यो भने सबैलाई कण्ठ छ रावल आयोग जनताले पनि त्यहाँ होइन त्यो चाहिँ रावल आयोगको प्रतिवेदनमा यो सबै कुरा छ मैले हेरेको छु हेर्नु हेरेको छु रावल आयोग
छ त्यो चाहिँ वास्तवमा चाहिँ मतलब के छ भने यहाँ यसरी चाहिँ मतलब कहाँ कहाँ मिच्या छ कहाँ कहाँ चाहिँ मतलब ऊ गरेको छ अतिक्रमण भएको छ त्यो सबै कुरा खुला छ रावल आयोग यो आजभन्दा 26 वर्ष अगाडि गठन भएको आयोग हो यही जग्गाको लागि काठमाडौँमा अब चाहिँ मतलब यसरी चाहिँ मिचिएका अतिक्रमित भएको जग्गाको लागि भनेर बनेको एउटा आयोग बन्यो त्यसलाई त्यो आयोगको नाम रावल आयोग रावल रावलको संयोजकमा बनाए हुनाले रावल आयोग भनेर चर्चित छ त्यो होइन प्रख्यात आयोग हो त्यो रावल आयोग रावल आयोगले तपाईँले अहिले भनेको कुरा ठ्याक्कै त्यसमा छ त्यति मात्रै चाहिँ हेर्दै हुन्छ त्यति मात्रै हेरेर त्यही अनुसार गइदिए हुन्थ्यो अतिक्रमण गरेको भन्ने छ त्यो छ छ छ यति भनेर चाहिँ उसमा चाहिँ क्षेत्रफलै किटानीका छ निकालेकै छ यहाँ यति यहाँ यति यहाँ यति यहाँ अतिक्रमण भएको भनेर किटानी साथ पोइन्टेड गरेर किटानीका साथ छ त्यो एकदम नाप नक्सा सहित छ धोबी खोला अतिक्रमण भयो बागमती अतिक्रमण भयो यो के अरे यताको यो टुकुचा कि के अरे त्यो माथि छ अब अर्को त ए सुन्नुहोस् अर्को अर्को अतिक्रमण छ थप्छु म तपाईँको अस्ति भर्खर पनि मैले चाहिँ त्यो स्वर्गद्वारी आश्रमको स्वर्गद्वारी आश्रमको चाहिँ म चाहिँ भेटेको थिएँ एकजना मान्छे होइन स्वर्गद्वारी आश्रमको उसले भन्दै थिएँ अब यहाँ हेर्नुहोस् है त्यो स्वर्गद्वारी आश्रमका चाहिँ महाप्रभुले सुरु गरेन हो त्यो तर ती महाप्रभु चाहिँ अब चाहिँ अलौकिक शक्ति भएका दैवी शक्ति भएका भनेर भनेर इन्डियाको टाढाटाढादेखिको वा राजस्थानदेखिको त साउथ इन्डियादेखिका मान्छे आउने आउने महाप्रभुलाई भेट्न स्वर्गद्वारी महाप्रभु प्युठानको अनि आउने आउने उनीहरू आएर चाहिँ चढाउने उनीहरूले चढाउने कसैले सुन चढाउने नगद चढाउने भनौँ न अब त्यहाँ चाहिँ के थियो भन्नाला भने उनले चाहिँ त्यहाँनिर आएकाहरूलाई बस्ने खाने निशुल्क जति बस्छन् जति खान्छन् निशुल्क चाहिँ गर्दाखेरिमा उनलाई गाह्रो परेको थियो तर पछि त अब मान्छेहरू आउन थाले चढाउन थाले त्यो धन जम्मा हुन थाले जम्मा भएपछि उनले के गरे भने त्यो हामीले जम्मा गर्नु हुँदैन हामी चाहिँ सन्तहरूले धन जम्मा गर्नु हुँदैन त्यस हुनाले बरु यो आश्रमको लागि चाहिँ सपोर्ट हुन्छ ब्याकअप हुन्छ त्यहाँ चाहिँ दाङमा जग्गा किनिराखौँ अनि त्यसको आयस्ताले चाहिँ यो चाहिँ आश्रम चाहिँ सधैँभरि चल्ने भयो भनेपछि 1100 बिघा याद गर्नुहोस् है रोपनी होइन बिघा 1100 बिघा किनियो त्यहाँ जग्गा किनेछ त्यो जग्गा अहिले चाहिँ मतलब के छ भन्नाला भने पछि अब यहाँ प्रचण्डले यिनीहरूले चाहिँ मतलब आफ्नो मान्छे जम्मै हरहरती भरेर प्रचण्डले नै हुन् प्रचण्ड भावरामहरूले यिनीहरूले हरहरती भरेर अब अस्ति भर्खर मैले भेटेको थिएँ त्यो सुक्राधारी आश्रमको अब यहाँ के गरे त भन्नाला यहाँ सुन्नुहोस् अब पोहोर सालको कुरा हो दुई वर्ष अगाडि प्रचण्ड आफै लागेर यो उसमा ऐन संशोधन गराए प्रचण्ड आफै लागेर भूमि ऐनको 8 संशोधन भूमि भए पनि प्रचण्ड पनि थिएँ नि त प्रचण्ड पनि सह अध्यक्ष दुई अढाई वर्ष अगाडि कुरा हो अढाई वर्ष अगाडि कुरै सुन्दैन थियो प्रचण्डको अनि झगडा त्यो झगडा सुरु हुनुभन्दा अगाडिको कुरा अढाई वर्ष अगाडि कुरा गर्दैछु अढाई वर्ष अगाडि प्रचण्ड आफै लागेर त्यो उर्मिला अर्जेललाई छोड्दै नछोडेर त्यसमा चाहिँ मात्र के छ भन्नाला भने त्यो यी यस्ता जग्गाहरू जुन छ पहिलेदेखि नै यसरी गरिराखेको दस वर्षदेखि जसले भोगचलन गरिराखेको छ भने त्यसैको नाममा गरिदिने भनेर त्यसको चाहिँ मतलब ऐनमा त्यसरी मिलाएर चाहिँ मतलब सबै यहाँ चाहिँ जसले चाहिँ मतलब एक अतिक्रमण गराए यहाँ चाहिँ 63 पछि चाहिँ मतलब हरहरती तपाईँको चाहिँ अतिक्रमण गराएको छ मान्छे लगेर चाहिँ सुकुम्बासी हालेको जम्मै चाहिँ मतलब त्यो जम्मैलाई चाहिँ भूमि ऐनको 8 संशोधन यहाँ हेर्नु यो चर्चा गर्नु भन्ने कुरा यो छ जम्मै अतिक्रमण गर्ने जम्मै कब्जा गर्ने त्यो कब्जा गरेकोलाई लाल पुर्जा दिने भनेर भूमि ऐनको 8 संशोधनमा अढाई वर्ष अगाडि कुरा गर्दैछु भूमि ऐनको 8 संशोधनमा तपाईँको यसरी कब्जा गरिएका 10 वर्षदेखि कब्जा गरिराखेकाले उनीहरूलाई लाल पुर्जा दिने भनेर भनेको छ र यसको चाहिँ मतलब यो अब दाङको कुरामा चाहिँ दाङको पनि अब चाहिँ मतलब के छ भने गुठी ऐनको संशोधन गर्न लाग्दा काठमाडौँका चाहिँ मतलब नेवारहरू उत्रेपछि त्यो गुठी ऐन विथड्र गरे हो र दाङको चाहिँ त्यो बच्या छ अहिलेसम्म दाङको चाहिँ नत्र भने गुठी ऐन संशोधन गरेर त्यो पनि दिइसकेको थियो गुठी ऐन यसरी वास्तवमा हेर्नुहोस् तपाईँले के छ भन्नाला भने यहाँ हेर्नुहोस् त जसलाई तपाईँले राष्ट्र सुम्पिनु भएको छ नि जसलाई जिम्मा दिनुभएको छ ढुक्कसँग भन्नु भएको छ नि तिनीहरूले राष्ट्र तिनीहरू त धमिरा हुन् कि यो राष्ट्रका धमिरा हुन् के भन्नु सर अब यिनीहरूलाई चाहिँ ल्याउनको लागि तपाईँले राजा फाल्नुभयो खत्तम भन्नु भने होइन राजाकै बारेमा फेरि अब चाहिँ अर्कै बहस गर्नुलाई राजाकै बारेमा सुन्नु न अब त यसो हेऱ्यो भने नि यता
धोबी खोला पनि मिचेको छ, टुकुचानी मिचेको छ, बागमती मिचेको छ, होइन अब त मुर्दा पोल्नको लागि मसान घाट पनि बाँकी नराखिँदैन। त्यो मिचेको छ मात्रै होइन कि जो जसलाई यसरी हुन्छ नि मिच्न लगायो, उनीहरूले कब्जा गरे, यहाँ सुकुम्बासी भन्दै चाहिँ हाले जम्मै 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 गरे नि, ती गरेकाहरूलाई नै लाल पूर्जा दिनुपर्छ भनेर भूमि ऐनको आठौँ संशोधनमा चाहिँ ठ्याक्कै त्यही प्रयोजनको लागि गरेको छ। त्यही प्रयोजनको लागि मसान घाटै बाँकी नरहेपछि मान्छे कहाँ पोल्ने? होइन तपाईँ यहाँ तपाईँ यसरी चाहिँ मसान घाट पनि नरहला जस्तो होइन होइन गर्ने नै जस्तो लाग्यो। आज हेर्नु होइन अस्तिको माझमा मसान घाट छ, अनिखेरि त्यहाँ विरोध हुन्छ, बिचरा हटाउन बाध्य, अस्ति त्यहाँ झन्डै वारै पऱ्यो नि। त्यति मात्रै होइन, तपाईँको चाहिँ मात्रै के छ भने मान्छे लगेर चाहिँ कब्जा गर्न लगाइहाल्ने, अनि केही वर्षपछि ऐन संशोधन ऐनै संशोधन गरेर तिनीहरूलाई नै दिने। आठौँ संशोधन जुन गरे नि अढाई वर्ष अगाडि, भूमि ऐनको आठौँ संशोधन गरे, प्रचण्ड आफै बसेर गराएको छन्, आठौँ संशोधनमा त्यो हालेको छ। त्यसरी दस वर्षदेखि चाहिँ कब्जा गरेकाहरूले लाल पूर्जा दिन भनेर हालेको हालेन त, त्यो कुरामा बोल्नु पर्छ कि पर्दैन? तपाईँले अघि नेपाली जनताको बारेमा कुरा गर्नुभयो नि, नेपाली जनताको बारेमा पनि यहाँ प्रश्न उठिसक्यो। अब नेपाली जनतालाई चासो नभएपछि तपाईँ युवराज खत्री मात्रै बोलेर हुन्छ, आनन्दराम पौडेल मात्रै बोलेर हुन्छ? जनता पनि लुट्न पायो भने होइन, त्यो तपाईँको पूर्वतिर कति ठाउँमा अतिक्रमित छ तपाईँलाई जग्गा, अहिले लाल पूर्जा सहित घर बिल्डिङ बनिसकेको छ, त्यही भएर जनताको चाहिँ आफै लुट्न पायो भने चुप लाग्यो अनि अन्त लुट्यो रे नारायण लुट्यो रे भन्ने उफ्रिने हो त। हो त हो त नारायण लुट्यो भन्ने मान्छेहरूले पनि धोबी खोला अतिक्रमण गरेका छन् हेर्नुहोस्। अब यही नारायण लुट्योमा चाहिँ खालि के त भन्नलाई भने नि, यहाँनिर चाहिँ जो मुख्य व्यक्तिहरू छ नि, मुख्य व्यक्तिको बारेमा चर्चै छैन। किन भन्नलाई भने उसले त प्रक्रिया पुर्याएर लियो अरे, तर दिनलाई चाहिँ त्यो नीति नै चेन्ज गर्ने, नीतिमै चेन्ज गर्ने उनको ज्वाइँ रहे नि त अनि उनको पनि भद्रपुर रे के भन्छ उनको श्रीमतीको घर होइन ससुराली के हो मतलब ओलीको ज्वाइँ नै हो नि त बतास आनन्द बतास। अब ज्वाइँ अब के छ भन्नलाई भने छोराछोरी सन्तानै छैन केपी ओलीको, अब छ नि त। अब एउटा कुरा यसो होला, अब टाढाको नाता अब यताउता अब उहीँ उसले भद्रपुरै गएर बिहा गर्यो, झापानै गएर बिहा गर्दाखेरि अब भनौँ न त्यहाँ अब चाहिँ कुनै नाताको ताबाट चाहिँ फेरि हामी कहाँ त यस्तो छ नि त, तपाईँको कस्तो छ अहिले पूर्वतिर जानुभयो भने पूर्वतिर जानुहोस्, अब त्यो चाहिँ मजाले धरान उतातिर लाग्नु त्यतातिर राई लिम्बूहरूको बस्ती छ, त्यहाँ तपाईँ एउटा त्यहाँको चेली बिहा गर्नुभयो भने त्यो गाउँभरिको ज्वाइँ हुनुहुन्छ तपाईँ, ज्वाइँ नै भन्छ नि उनीहरूले हाम्रो लामराम सरलाई काभ्रेभरिको ज्वाइँ भने ज्वाइँ भन्छन्। अनि तपाईँलाई अझ मजाले भर्खरका केटीहरूले भिनाजु नै भन्छन्, तपाईँलाई भिनाजु नै भन्छन् गाउँभरिकोले, गाउँभरि भिनाजु तपाईँ हो, जानुहोस् जानुहोस् पूर्वतिर जानुहोस्, त्यो राई लिम्बूहरूको बस्तीतिर जानुहोस् त, र त्यहाँको एउटा चेली बिहा गरेर हेर्नुहोस् त, अनि त्यहाँबाट चाहिँ मजाले के छ भने तपाईँले ज्वाइँ नै भन्छन्, र चाहिँ त्यो भर्खरका चाहिँ मजाले केटीहरूले चाहिँ भिनाजु नै भन्छन् ल सबैशाली अनि त्यो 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 चलन छ होइन। त्यसले गर्दाखेरिमा अब त्यतातिर चाहिँ हामी अब नाता प्रमाणित गर्नेतिर चाहिँ नजाउँ, अब देउबाको खास मान्छे हुँ भन्छन् अनि ओलीको ज्वाइँ भन्छन् होइन, अब हो चाहिँ के हो, सेटिङ कताबाट मिल्यो, कसरी चाहिँ बतासको हातमा नआएँ दरबार, यसो छ हेर्नुहोस् कुरा खुलाउनु पऱ्यो, होइन यसो छ हेर्नुहोस्, यहाँ त के छ भन्नलाई भने यस्तो चाहिँ मात्रै धन्दा गर्नेहरू सबैको भएर रहन्छन्, जस्तो चाहिँ मात्रै अब मेरो आफ चाहिँ मेरो अब दिदीको नातै पर्ने हुन् होइन, हाम्रो चाहिँ अजय सुमार्गीहरू भनौँ न आफ्नै नाता पर्ने दिदीको मेरो दिदीको चाहिँ नि मात्रै भनौँ घरपट्टिको दिदीको अब त्यही त मैले अब प्रचण्डको पनि मान्छे हो, माधव कुमार नेपालसँग पनि उनको त्यत्तिकै राम्रो चाहिँ देखिहाल्यो, राम्रो ज्ञानेन्द्रसँग पनि धेरै राम्रो देखिहाल्यो, त्यसले गर्दाखेरिमा अब यो चाहिँ मात्रै यसमा व्यापार बिजनेसमा लाग्नेहरू चाहिँ खास एउटाको मात्र भएर चाहिँ रहँदैनन् कि, शक्तिका पूजा त्यो त अब चाहिँ मजाले के छ भने सबैको चाहिँ हुन्छन् उनीहरू, सबैको सबैले ठिक पार्ने सबैको सबैको साझा, आफू त होइन अरूलाई चाहिँ साझा बनाउँछन् उनीहरूले, आफू त के साझा भने त्यसले गर्दाखेरिमा यो पनि अब बतासजीले चाहिँ मजाले के छ भने यता अब भनौँ न चाहिँ मजाले के अरे आर्जु देवबाजी त उहाँको चाहिँ टिममै हुनुहुन्छ नि त, त्यो वेबसाइटमै हामीले हेऱ्यौँ नि त, त्यसले गर्दाखेरिमा अब उसको चाहिँ मजाले के छ भने गाउँको ज्वाइँ ना टाढाको नाताको पर्ला अथवा नाताको नपर्ने गाउँका लागि पूर्वतिर त्यो चलन पनि छ नि त, त्यसले गर्दाखेरि तर सुन्नु न बतासलाई मात्रै आलोचना गर्नुको कारण चाहिँ के हो, बतासको मात्रै चरित्र हत्या गरियो हेर्नुहोस्, अब ओम्नी प्रकरणमा त्यत्रो कुराहरू आए बाहिर, भ्रष्टाचार भएको भनेर त लेखा समितिले भन्यो, कारवाही कहाँ भयो? होइन कुरा तपाईँले उठाइरहनु भएको हो, यति यति होल्डिङ्सको ओम्नीको कहाँ भयो राजन, किन खेद्ने आले पछाडि परेर किन बतासलाई खेदिरहेको? त्यही त भने अब यहाँ हेर्नुहोस् त सबभन्दा चाहिँ मैले देखेको त उसले चाहिँ यो एनसेल एनसेलकै हेर्नुहोस् त, एनसेलको करामत एनसेलले कम गरेको छ यहाँ, एनसेलले गर्नु नगर्नु गरेको छ एनसेल, त्यस्तो गरेको तपाईँको चाहिँ बोटलास नेपालकै कुरा गरौँ न,
बोतलफ नेपालको चाहिँ आज आएकै छैन. एकजना व्यक्तिले ल्याएको जम्मा गजेन्द्र बुढाथोकी भन्ने एउटा चाहिँ मैले अब म त वरिष्ठ पत्रकारै भन्छु गजेन्द्र बुढाथोकी ऊ एउटाले मलाई चाहिँ म चाहिँ उहाँले भन्नु पनि हुन्थ्यो यो चाहिँ वास्तव मैले चाहिँ कुनै पनि हालतमा स्थापित गर्नै छाड्छु भन्नुहुन्थ्यो सात आठ महिना अगाडि. अहिले जे होस् अब स्थापित हुन लागेको थियो. के गरेछ बोतलफ नेपालले? त्यसै गरी राजस्व चाहिँ म चाहिँ राजस्व ऊ के अरे एनसिएलको जस्तै एनसिएलको जस्तै राजस्व ठ्याक्कै छल्ने राजस्व पुरै छ. होइन अब राजस्व छल्ने अब राजस्व छल्ने यताबाट नि खाने अनि सबैलाई अलिअलि यसो चाहिँ मात्रै अब अक्षताबाट छर्ने काम त सबैले गरिहाल्छन् नि. त्यो सबैले मिलाउँछन् यस्ताले यस्ताले झन् सबैलाई मिलाउँछन्. एकातिरबाट लुटिराखेका हुन्छन् यसो सबैलाई चाहिँ मुख बन्द गराउने मुखमा बुझो लगाउने भन्छन् नि बुझो लगाउँछन् यिनीहरूले. त्यसले गर्दाखेरि म चाहिँ अब एनसिएलको देखिहाल्नु भयो. अब चाहिँ अब बोतलर्स नेपालको भर्खर निस्कँदैछ यो गजेन्द्र बुढाथोकीजीले निकालिरहनु भएको छ सबै. अब यस्तो चाहिँ वास्तवमा के छ भन्नाला भने यो त एउटा चाहिँ के छ भन्नाला भने फलानाको मात्रै चाहिँ होइन. जे होस् आले जस्तो मन्त्री दुई चारजना भयो भने चाहिँ यी सबलाई लखेट्ने भए जस्तो आले जस्तो भनौँ न. अब यसो छ हेर्नुहोस् आलेजी होइन आलेजीले ल ठिक छ आलेजीले गर्ने नै हो भनेदेखि यहाँबाट सुरु यो यसलाई सुरु मान्नु पऱ्यो उहाँले बिगिनिङ. किनभने हामी दिन्छौँ नि त सबै दिन्छौँ नि त कहाँ ल गर्ने नै हो भने ल गरौँ त ल त्यसो भ्रष्टाचारका काण्डहरू तपाईँहरू दिनुहुन्छ त्यसको प्रमाण. अब मजाले एनसिएलको चाहिँ एनसिएलको दिन्छौँ हामी तपाईँको चाहिँ मात्रै यो चन्द्रगिरीको दिन्छौँ एकै दिन्छौँ नि हामी व्हाइट बोर्डको दिनुहुन्छ दिन्छौँ तपाईँको चाहिँ यति होल्डिङ्सको दिन्छौँ यति होल्डिङ्सले त्यहाँ लिनुहुन्छ त्यो सगरमाथाको चाहिँ फेदीमा त्यो जग्गा चाहिँ मात्रै त्यो पाउने ठाउँ हो दिन मिल्छ दिनै मिल्दैन त्यो त्यो विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत भएको ठाउँ हो त्यो त्यो त्यहाँ त्यो डिमार्केसनभित्र गएको छ. पन्ध्रवटा विमान किन्छु भन्छन् आले होइन त्यो व्हाइट बडीमा भएको भ्रष्टाचार काण्डको पनि त छानबिन गरेर हो त हो त त्यो गरे हुने नि व्हाइट बडीको हेर्नु त हाका हाकी 4 अरब 35 करोड चार एउटा व्हाइट बडी जहाज किन्दाखेरिमा 4 अरब 35 करोड खाने कति खान सके ग्राउन्डेड छ अरे त्यो जहाज ग्राउन्डेड छ तपाईँको त्यहाँ चाइनाबाट ल्याएको जहाजको कुरा गर्नुहोस् चाइनाबाट ल्याएको जहाज त्यो सो पिस मात्रै हो अनि होइन त्यही पनि त पैसा त पऱ्यो नि हाम्रो पैसा त गयो नि त पैसा गयो नि चाइनाबाट त्यत्रो 6-6 वटा जहाज ल्याएको त्यो पैसा त गयो नि हाम्रो पैसा गएको छ त्यत्रो पैसा गएको छ त्यसको बारेमा चाहिँ गरौँ. न्यारो बडीको त अझ कुरै आएको छैन 1 अरब 26 करोड को त निक्लिएको छ सार्वजनिक लेखा समितिले छानबिन समिति बनाएर विज्ञहरू राखेर छानबिन समिति बनाएको त्यसको रिपोर्ट हामीसँग छ त्यसको रिपोर्ट छ रिपोर्टै छ रिपोर्ट छ नि ऊ छानबिन उसले सार्वजनिक लेखा समितिले छानबिन समिति नै बनाएको विज्ञहरू समेत राखेर र त्यसको रिपोर्टमा 1 अरब 26 करोड घोटाला ठाडै घोटाला गएको प्रमाण नै देखाएको छ न्यारो बडीमा यो छ नि त. ल यहाँबाट सुरु गरौँ त ल अब यहाँबाट चाहिँ उहाँले हात हाल्नुभयो यहाँबाट यो प्रस्थान बिन्दु भयो त्यो त उनकै क्षेत्र हो नि हो त यो प्रस्थान बिन्दु भयो ल अनि यो चाहिँ यति होल्डिङ्सको आओस् यति होल्डिङ्सको आओस् यति होल्डिङ्सले पनि चाहिँ पाथिभरादेखि लिएर अब तपाईँको चाहिँ उहाँ सगरको त त्यो सुन होइन त्यहाँ कोइनहरू पनि अब हराउन सक्छ भनेर हो त हो त. अनि यो अब सगरमाथाको फेदीमा जुन विश्व सम्पदा सूचीले चाहिँ को डिमार्केसनभित्रै लियो उसले चाहिँ आफ्नो नाममा गराउने उसको आफ्नो नाममा गराउने त्यसरी सगरमाथाको बहुमूल्य पत्थरहरू हराउन सक्छ. त्योभन्दा पनि के छ भन्नालाई पनि विश्व सम्पदा सूचीको डिमार्केसनभित्र होइन त्यो सगरमाथाकै पत्थर राखेर चाहिँ यहाँ घडी बेच्दैन भने अनि त अनि त्यसले गर्दाखेरि यो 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 जम्मै अब यो सुरु ल आलेजीले त्यसो गर्नुहुन्छ भने हामी सम्पूर्ण लागौँ त उहाँलाई साथ दिन लागौँ लाग्ने उहाँले चाहिँ गर्ने यसलाई प्रस्थान बिन्दु मान्नु पऱ्यो. एउटा यहाँ चाहिँ मतलब एउटा हल्लाको विषय खालि चाहिँ उसको चाहिँ सोपिस जस्तो देखाउने हल्ला गर्ने विषय मात्रै होइन नि यो त पर्दा मात्रै हाल्यो होइन. अब उहाँले सुरु गर्न भएको हो भनेदेखि सुरु यसलाई सुरु मानु र अगाडि बढौँ न त यसलाई प्रस्थान बिन्दु मानु. सोध्न चाहन्छु काठ तस्करी गरेर यहाँसम्म आएका प्रेम आलेले त्यो बतास कम्पनीले बनाएको क्यान्टिन फोड्दैमा उनी राष्ट्रवादी भए त भन्ने प्रश्न के होइन कुन खेतका मुला हुन् त यहाँ त हिसाब किताब नमिलेर कुरा नमिलेर पनि हुन सक्ने भयो कि यहाँ त के छ भन्नाला भने यहाँ भीमबहादुर तमाङ खोज्ने हो भने 4-5 वटा नि भेट्नुहुन्न. भीमबहादुर तमाङ भीमबहादुर तमाङ भन्ने एउटा मैले चाहिँ वास्तवमा अलि निष्ठावान मान्छे देखाएको थिएँ कि यो चाहिँ नेपाली काङ्ग्रेसको सधैँभरि केन्द्रीय नेतृत्वमा चाहिँ रहे तर ओझेलमा परिरहे त्यस्ता व्यक्तित्वहरू चाहिँ 4-5 वटा भेट्न गाह्रो भइसक्यो यहाँ त नेपालमा त. त्यसले गर्दाखेरिमा प्रेम आलेजीले एउटा चाहिँ स्वच्छ मनले स्वराशयताका साथ चाहिँ असल मनसायले गर्नुभएको हो कि होइन भन्ने चाहिँ तपाईँको प्रश्नमा म पनि समर्थन गर्छु. योगेश भट्टराईजीले पाउनुभयो
हुनसक्छ हुनसक्छ किनभने यहाँ त कोही चोखा देखिँदैन भनेर हो त्यही डाँडाले भन्ने होइन भन्ने यदि हो भनेदेखि यसलाई प्रस्थान बिन्दु बनाउनु पऱ्यो होइन बिचरा आलेलाई मात्र किन मुस्नु उहाँले काठ तस्करीको कुरा ल्याएर बिचरा आलेलाई जोड्नु भयो होइन एकजना उपसचिव सरकारी कर्मचारीले नै 22 ठाउँमा त घर जग्गा जोडेको त्यही पनि 11 वर्षमा होइन 22 वर्ष अरे 22 वर्ष ए 22 वर्षमा 22 वर्षमा होइन 22 वर्षमा होइन अझ कम छ 22 घर 22 घर 22 घर किने 22 ठाउँमा 22 ठाउँमा त घर किने उसले कति करोड त उसले जम्मा जाहिर खाएकै कति 11 वर्ष देखिन्छ त मलाई अमेरिका यहीँ जापान 11 वर्षमा 11 वर्षमा 22 ठाउँमा घर चाहिँ अब यस्तो चाहिँ मजाले के छ भने त्यो त यस्ता कति होला नि कति होला कति होला नि कति होला सरकारी कर्मचारीले पो मजाले कमाउँदो रहेछन् क्या है होइन सरकारी कर्मचारी त्यहाँ चाहिँ नि नेताहरू सबै कमाउने भएपछि उनीहरू चाहिँ किन पछाडि हट्नु नेताहरू यता बहती गङ्गामा हात धुने जस्तो छ कि नेताहरूले एउटा घर बनाए बिचरा बालकटमा एउटा सानो बुकुरो घर बनाए अथवा भैँसीबारीमा एउटा घर बनाए भनेर हामी चाहिँ कहाँबाट आयो यत्रो सम्पत्ति भ्रष्टाचार नगरेर कसरी बन्छ यो घर भनेर हामी कुर्लिन्छौँ होइन अनि उनीहरूको चाहिँ 22 ठाउँमा घर जग्गा जमिन सरकारी कर्मचारीले त मजाले दोहन गर्दो रहेछ नि सर यु नो इट भेरी वेल ठिक हो वास्तवमा म यस यो मामलामा तपाईँहरूभन्दा अझ बढी नै जानकार बढी नै जानकार छु किन भन्दाखेरि मैले चाहिँ म त्यहाँ चाहिँ सरकारी पदमा भनौँ न त्यहाँ म चाहिँ अब अफिसर लेभलबाट सुरु गरेँ उपसचिवमा त्यत्रो वर्ष काम गरेँ उपसचिव भएर पनि भनौँ न अब गर्दाखेरिमा अब चाहिँ म चाहिँ के अरे सिडिओको कुर्सीमा पनि बसेर काम गरेँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि बसेर काम गरेँ भनौँ न त्यो मन्त्रीहरूलाई भ्रष्टाचार गर्न सिकाउने नै सरकारी कर्मचारी हुन्थ्यो हो सुरुमा जब मन्त्री बनेर त्यसबारेमा म भनिहालौँ अब कस्तो देखियो भन्नेलाई कस्तो देखियो भने म मन्त्रालयतिर पनि बसेँ अब कस्तो देखियो भन्नेलाई भने उहाँहरूले त्यस्तै मान्छेहरूको चाहिँ खोज्ने चाहिँ आफ्नो चाहिँ उसमा टिममा चाहिँ म चाहिँ त्यो सचिवालयमा निजी सचिव स्वकीय सचिवमै पनि त्यो चाहिँ कस्तो भन्नाले पनि जसलाई चाहिँ यो भ्रष्टाचार गर्नमा चाहिँ माहिर छ मिलाएर गर्न सिपालु छ ऐन कानुन मिलाएर अब चोखै बचेर भ्रष्टाचार झम्मै गर्न सक्ने त्यो सिपालु छ त्यो टेक्निक जानेको छ त्यस्ता कर्मचारी खोज्ने चाहिँ चलन नारायण दाहाल फसे भने योगेश भट्टराई त फसेन सिग्नेचर त छैन अनि त्यस्तो खोज्ने त्यस्तो खोज्ने अनि कर्मचारी चाहिँ त्यस्तो चाहिँ उनीहरूले खोजेकै हो खोजेको आजको होइन यो त धेरै पुरानो परम्परा हो यो कि चाहिँ मजाले जसले चाहिँ मजाले तर मार्न जान्दछ मिलाएर ऐन कानुन मिलाएर जहाँ चाहिँ मजाले के छ भनेर पनि तर पनि मार्ने पानीमाथिको ओभानो पनि भइरहनु पाइने पानीमाथिको ओभानो पनि भइरहनु पाइने चाहिँ हिङ हिङ लागेन फिटकिरी रङ रहे चोखा भने जस्तो चाहिँ मजाले उनीहरू चोखाइरहन भन्ने चाहिँ ब्रह्मलोट पनि गर्ने तर चाहिँ मजाले कतैबाट चाहिँ मजाले आफू चाहिँ मैले कतैबाट नफस्ने त्यस्तो जानेका त्यस्तो गर्ने सिपालु कर्मचारी त्यस्तो अधिकृतहरू चाहिँ खोज्थे होइन खोजिरहेछन् अहिले पनि खोज्छन् पहिल्यैदेखिको परम्परा भइसक्यो यो स्थापित परम्परा हो यो तपाईँले अहिले जुन कुरा भन्नु एउटा उपसचिवले त त्यत्रो अर्बको भ्रष्टाचार गर्छ भने सबै जोड्ने हो भने त कति अर्बको भ्रष्टाचार तपाईँको चाहिँ यहाँ मालपोत कार्यालय चावेलमा एउटा पिउनको चाहिँ मजाले चाहिँ हेरेर हामी चाहिँ मजाले तङ पऱ्यौँ हामी पिउनको तपाईँको चाहिँ पिउनको चाहिँ मजाले उसको सम्पत्ति उसले जोडेको सम्पत्ति के अरे 18 करोडको सम्पत्ति जोडिया रहेछ हुन त एउटा असेको पनि त्यहाँ कता दरबारै छ अरे भन्ने अनि त्यो पिउनले के गर्दो रहेछ भन्नाला भनेदेखि त्यो जम्मै त हाकिमहरूको सर्वे गराउने चाबेल मालपोत कार्यालयमा त्यो पिउनले माथिसम्म सेटिङ मिलाएको छ अनि पिउनका फाइल पुगेपछि सबभन्दा छिटो काम हुन्छ हजुर भनेर त्यहाँ अड्क्या गर्ने अनि त्यहाँ माथिका हाकिमै सर्व गर्दो रहेछ त्यो पिउनले त हाकिमै सर्व गर्दैन जुन हाकिम चाहिँ मजाले अलिकति अडियल खालको छ भने भीमबहादुर तामाङ जस्तो चाहिँ हाकिम आयो भने त गर्दैन भीमबहादुर तामाङ नेपाली काङ्ग्रेसको नेता अब त्यस्ता खालका चाहिँ मान्छे चाहिँ मजाले त्यहाँ हाकिम भएर आयो भने त गर्दैन अनि त्यस हुनाले अनि उसले चाहिँ हाकिमै चेन्ज गर्दैन त्यहाँसम्म अब भनौँ 18 करोडको त्यो पिउनले त्यति जोड्याएको छ सम्पत्ति एउटा पिउनले चावेलको कार चढेर आउँथ्यो खड्डामा पिउन कार चढ्यो अनि अनि त्यस्तो त्यस्तो पिउन बन्न पाए हो त हो त हो त हो त हो त हो त अब त्यो त्यस अब हामी त वास्तवमा चाहिँ राजीनामा 3 पटक त मैले राजीनामा दिएको तपाईँले मैले त राजीनामा चाहिँ पटक राजीनामा 3 पटक राजीनामा दिएको भ्रष्टाचार गर्न मन नलाएर होइन अब भ्रष्टाचार अब यसो पनि हो मेरो चाहिँ अलिकति के पऱ्यो भने यही मिडियाहरूले गर्दाखेरि पनि मिडियामा म धेरै लेख्थेँ
अब यो चाहिँ अनि लेख्दाखेरिमा चाहिँ अब फोटो सहित चाहिँ प्रकाशित हुने भयो, कान्तिपुरमा धेरै प्रकाशित भएको छ, जनआस्थाले त कति कति। अनि त्यसपछि त्यो आउनु थाल्यो पछि चाहिँ म चाहिँ अब भनौँ न पछि यो चाहिँ रेडियोहरू भयो, रेडियोहरूमा बोलाएको छ गर्दाखेरि मान्छेले चाहिँ मलाई चाहिँ चिन्ने भयो, कर्मचारी होला भनेर त कसैले नपत्याउनेसम्मको स्थिति बन्यो कि मेरो। अनि त्यहाँबाट पेन्सन सेन्सन भइराखेको छ, आज चाहिँ छोडिदिए भाइ भनेर त्यो बेलामा चाहिँ लेखेको पैसा पनि मजाले दिन्थे होइन, दिन्थे पैसा पनि आउँथ्यो, पैसा पेन्सन भए चाहिँ आधा तलब स्वतः भइ नै हाल्यो, भइगयो एउटा इमेज जोगाउँ भनेर मैले चाहिँ त्यसरी पनि हो, एउटा कारण त्यो पनि हो मनोवैज्ञानिक कारण चाहिँ। ठिक छ ल, अब नि जाँदा जाँदै त्यो रावल आयोग भन्नुभयो नि, हो त्यो धोबी खोलाको 26 वर्ष अगाडिको यसो खोज तलास गर्नु पऱ्यो त्यो आयोगको, ए त्यो त खोज तलास गर्ने गर्दा तपाईँले धेरै गाह्रो पनि पर्दैन। रावल आयोग भन्ने चाहिँ प्रख्यात आयोग हो, त्यो यति प्रख्यात छ कि त्यो भनौँ न नापीको कुनै पनि एउटा कर्मचारीसँग सोध्नु भने उनीहरूलाई नि कन्ट्याक्ट छ, मालपोतको कुनै कर्मचारी, भूमि सुधार मन्त्रालयको भूमि सुधार विभागको कुनै पनि कर्मचारीसँग, कुनै पनि अधिकारीसँग रावल आयोग भन्यो भने सबैलाई कन्ठ छ, कन्ठ छ। अर्को पालि चाहिँ तपाईँले त्यो प्रतिवेदन यसो मिल्यो भने दर्शकहरूमा तर त्यो सहजै उपलब्ध हुने प्रतिवेदन, त्यही त त्यो उपलब्ध भयो भने तपाईँ त फेरि सरकारी कर्मचारी पूर्व होइन, त्यही भएर तपाईँलाई सहजै उपलब्ध पनि हुनसक्छ, त्यो चाहिँ हामी दर्शकमाझ होइन प्रष्ट भएर कति रोपनी जग्गा अतिक्रमण भएको छ त धोबी खोला कोरिडोरमा भनेर छ, त्यो हिसाब छ, मलाई त्यो हिसाबै पनि अहिले अहिले अलिकति अलमल नि छ छ, त्यो कति 7,000 रोपनी अब अहिले बढी नै होला, 7,000 अझ बढी नै होला, 7,000-8,000 यस्तै बोले, 7,000 हस्। धन्यवाद यहाँलाई, हस् हस् धन्यवाद यहाँहरूलाई पनि, श्रोता दर्शकहरूलाई पनि नमन गरेँ।